हेलो क्लास 11, यो भन्दा अगाडिको भिडियोमा मैले इक्विभ्यालेन्ट वेटलाई डिटरमाइन गर्ने मेथड्सहरुको बारेमा एक्सप्लेन गरेको थिए। 1 नम्बरमा हामीले हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड, 2 नम्बरमा अक्साइड फर्मेसन मेथड र 3 नम्बरमा क्लोराइड फर्मेसन मेथडको बारेमा पढेका थियौ। आज हामी अरु केही न्यू मेथड्सहरुको बारेमा पढ्छौ जसको हेल्पले इक्विभ्यालेन्ट वेटलाई डिटरमाइन गर्न सकिन्छ। तर आजको यो टपिकलाई बुझ्नको लागि हामीसँग इक्विभ्यालेन्ट वेटको फर्स्ट डेको कन्सेप्ट हुनुपर्छ। इक्विभ्यालेन्ट वेटको फर्स्ट डेमा मैले इक्विभ्यालेन्ट वेटको डेफिनेसन भन्नुको साथ ग्राम इक्विभ्यालेन्ट वेटको बारेमा भनेको थिएँ। नो, सो ग्राम इक्विभ्यालेन्ट वेट धेरै नै सिम्पल टर्म हो। मैले के भनेको थिएँ भने कि इक्विभ्यालेन्ट वेटको युनिट हुँदैन, तर यदि हामीले इक्विभ्यालेन्ट वेटलाई ग्राममा एक्सप्रेस गर्यौँ भने एउटा न्यू टर्म जेनरेट हुन्छ अनि त्यो टर्मलाई नै ग्राम इक्विभ्यालेन्ट वेट भनिन्छ। ओके, सो ग्राम इक्विभ्यालेन्ट वेटलाई सिम्पली ग्राम इक्विभ्यालेन्ट पनि भन्न सकिन्छ। अनि कुनै पनि सब्सटान्सको 1 ग्राम इक्विभ्यालेन्ट भन्नाले त्यो सब्सटान्सको इक्विभ्यालेन्ट वेट एक्सप्रेस इन ग्राम हो। नो, लाइक जस्तै कि सोडियम, सोडियम एलिमेन्टको इक्विभ्यालेन्ट वेट हुन्छ 23, यसको मतलब यसको ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ 23 ग्राम। सो यहाँ हामी के भन्न सक्छौँ भने कि 1 ग्राम इक्विभ्यालेन्ट अफ सोडियम इज इक्वल टु 23 ग्राम। त्यसरी नै सल्फ्युरिक एसिडको इक्विभ्यालेन्ट वेट हुन्छ 49, यसको मतलब यसको ग्राम इक्विभ्यालेन्ट वेट हुन्छ 49 ग्राम। इट मिन्स द्याट 1 ग्राम इक्विभ्यालेन्ट अफ सल्फ्युरिक एसिड इज इक्वल टु 49 ग्राम। ओके, सो वी मस्ट नो द कन्सेप्ट अफ ग्राम इक्विभ्यालेन्ट वेट और ग्राम इक्विभ्यालेन्ट इन अर्डर टु अन्डरस्ट्यान्ड टुडेज टपिक। ओके, सो आज हामी दुईवटा मेथडको बारेमा पढ्छौँ। एउटा मेथड छ मेटल डिस्प्लेसमेन्ट मेथड अनि अर्को मेथड छ डबल डिकम्पोजिसन मेथड। यो दुईवटा मेथडबाट पनि न्युमरिकल्सहरू एक्जाममा आउने गरेको छ। नो, सो यो मेथड्सलाई बुझ्नको लागि हामी पहिला ल अफ इक्विभ्यालेन्टको बारेमा बुझ्नुपर्छ। ल अफ इक्विभ्यालेन्टले धेरै नै सिम्पल कुरा भन्छ, तर यो सिम्पल कुरा धेरै नै नलेजेबल छ। नो, अनि थुप्रै न्युमरिकल्सहरू हामी ल अफ इक्विभ्यालेन्टको स्टेटमेन्टलाई बुझेर सल्भ गर्न सक्छौँ। ओके, सो ल अफ इक्विभ्यालेन्टको स्टेटमेन्ट मैले बोर्डमा पनि लेखेको छु, सो ध्यान दिएर सुन। ल अफ इक्विभ्यालेन्टले के भन्छ भने कि कुनै पनि सब्सटान्सको 1 ग्राम इक्विभ्यालेन्टले जहिले पनि अर्को सब्सटान्सको 1 ग्राम इक्विभ्यालेन्टसँग नै रिएक्सन गर्छ। नो, ल अफ इक्विभ्यालेन्ट स्टेट्स द्याट 1 ग्राम इक्विभ्यालेन्ट अफ एनी सब्सटान्स रिएक्ट्स विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ एनदर सब्सटान्स। ओके, यहाँ मैले सब्सटान्स वर्ड युज गरे। सब्सटान्स या त एलिमेन्ट हुनसक्छ या त कम्पाउन्ड हुनसक्छ। नो, यसको मतलब यदि दुईवटा कम्पाउन्डको रिएक्सन भइरहेको छ भने फर्स्ट कम्पाउन्डको 1 ग्राम इक्विभ्यालेन्टले सेकेन्ड कम्पाउन्डको 1 ग्राम इक्विभ्यालेन्टसँग नै रिएक्सन गर्छ। नो, सो दिस इज द स्टेटमेन्ट अफ ल अफ इक्विभ्यालेन्ट। यो स्टेटमेन्टलाई म एक टाइपको एउटा सिम्पल टाइपको रिएक्सनको हेल्पले एक्सप्लेन गर्छु। मानौ कि एउटा रिएक्सन छ, लेट अस कन्सिडर वन रिएक्सन हियर, लेट इट बी ए प्लस बी गिव्स सी प्लस डी विगेन से। ओके, यो रिएक्सनमा ए बी सी र डी चारवटा डिफरेन्ट टाइप अफ सब्सटान्स हो। या त यो सब्सटान्स एलिमेन्ट हुनसक्छ या त कम्पाउन्ड हुनसक्छ। नो, सो आउट अफ दिस 4 सब्सटान्स सम मे बी एलिमेन्ट एन्ड सम अदर मे बी द कम्पाउन्ड। ओके, सो मानौ कि हामी ए र बी को कुरा हामी पहिला गर्न गइरहेका छौँ। सो यो रिएक्सनमा ए र बी रिएक्टेन्ट हो अनि सी र डी चाहिँ हाम्रो प्रोडक्ट हो। सो यो रिएक्सनमा ए जुन छ त्यो चाहिँ बीसँग रिएक्सन गरिरहेको छ। सो ल अफ इक्विभ्यालेन्टको स्टेटमेन्टबाट के बुझ्न सकिन्छ भने कि ए को 1 ग्राम इक्विभ्यालेन्टले बी को 1 ग्राम इक्विभ्यालेन्टसँग नै रिएक्सन गर्छ। नो, 1 ग्राम इक्विभ्यालेन्ट अफ ए विल रिएक्ट विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ बी। दिस वी केम टु नो फ्रम द ल अफ इक्विभ्यालेन्ट। ओके, सो म यो जुन इन्फर्मेसन छ यो इन्फर्मेसनलाई म यहाँ सेन्टेन्समा लेख्न गइरहेको छु।
1 gram equivalent of A reacts with 1 gram, 1 gram equivalent of B. अब यहाँ हेर ल, सो यदि ए को 1 gram equivalent ले बी को 1 gram equivalent सँग रिएक्शन गर्छ भने, यसको मतलब यदि ए को 2 gram equivalent हुन्थ्यो भने, ए को 2 gram equivalent ले बी को 2 gram equivalent सँग नै रिएक्शन गर्छ, नो, यसको मतलब ए को 10 gram equivalent ले, यही concept बाट हामी के पनि बुझ्न सक्छौ भने, ए को 10 gram equivalent ले बी को 10 ग्राम इक्विवेलेंट मास सँग मात्र रिएक्शन गर्छ, और इफ वी सपोज हियर n ग्राम इक्विवेलेंट अफ ए, यदि हामी मान्छौ, यदि हामी यहाँ ए को मास लाई मान्छौ n ग्राम इक्विवेलेंट, देन नाउ से मी n ग्राम इक्विवेलेंट अफ ए विल रिएक्ट विथ हाउ मच ग्राम इक्विवेलेंट अफ बी. इट इज वेरी सिंपल, यो माथिको स्टेटमेन्टबाट हामी इजिली भन्न सक्छौ कि ए को n ग्राम इक्विवेलेंट मास ले b को कति ग्राम इक्विवेलेंट मास सँग रिएक्शन गर्छ. यहाँ म रिएक्ट्स विथ लाई इक्वल टु साइन बाट रिप्लेस गर्छु, किनकि 1 ग्राम इक्विवेलेंट अफ a रिएक्ट्स विथ 1 ग्राम इक्विवेलेंट अफ b लाई 1 ग्राम इक्विवेलेंट अफ a इज इक्वल टु 1 ग्राम इक्विवेलेंट अफ b पनि भन्न सकिन्छ इन टर्म अफ मास. ओके, सो यदि a को n ग्राम इक्विवेलेंट छ भने यसले चाहिँ b को पनि n ग्राम इक्विवेलेंट सँग नै रिएक्शन गर्छ, नो, इट विल रिएक्ट विथ n ग्राम इक्विवेलेंट अफ b. इट मीन्स दैट नंबर अफ ग्राम इक्विवेलेंट अफ a ऑलवेज रिएक्ट्स विथ नंबर अफ ग्राम इक्विवेलेंट अफ b. नाउ रिमेंबर द फॉर्मूला अफ नंबर अफ ग्राम इक्विवेलेंट दैट आई हैड सेड यू इन द फर्स्ट क्लास अफ इक्विवेलेंट वेट. इक्विवेलेंट वेट को फर्स्ट क्लास में मैले त्यहाँ ग्राम इक्विवेलेंट वेट लाई एक्सप्लेन गर्दाखेरि नंबर अफ ग्राम इक्विवेलेंट को फर्मुला पनि भनेको थिए, हैन, जसरी लाइक जसरी हामीले नंबर अफ मोल को फर्मुला हामीलाई थाहा होला, एटोमिक वेट को केसमा नंबर अफ मोल भनेको वेट इन ग्राम डिवाइडेड बाई एटोमिक वेट, मोलिक्युलर वेट को केसमा नंबर अफ मोल भनेको वेट इन ग्राम डिवाइडेड बाई मोलिक्युलर वेट. त्यसरी नै नम्बर अफ मोल जस्तै यहाँ हामीसँग छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, नो, सो n ग्राम इक्विभ्यालेन्टलाई नम्बर अफ ग्राम इक्विभ्यालेन्ट पनि भन्न सकिन्छ, वेयर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट क्यान बी एनी नम्बर हियर, इट मे बी 1, 2 अर n, वी क्यान से, नो, सो नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला म यहाँ रफली लेख्छु, इट इज इक्वल टु वेट बाई वेट इन ग्राम बाई इक्विवेलेंट वेट, नो, दिस इज द फॉर्मूला टू कैलकुलेट द नंबर ऑफ ग्राम इक्विवेलेंट. ओके, वेट लाइक जो सब्सटेंस को नंबर ऑफ ग्राम इक्विवेलेंट हामीलाई निकाल्नु छ, त्यो सब्सटेंस को वेट लाई यदि हामीले त्यसैको इक्विवेलेंट वेट बाट डिवाइड गरिदियौ भने नंबर ऑफ ग्राम इक्विवेलेंट निस्किन्छ. सो यहाँ हामीसँग ए को नंबर ऑफ ग्राम इक्विवेलेंट छ, सो ए को नंबर अफ ग्राम इक्विवेलेंट लाई के लेख्न सकिन्छ भने वेट अफ ए, यसलाई लेख्न सकिन्छ वेट अफ ए डिवाइडेड बाई इक्विवेलेंट वेट अफ ए. यो मैले यो फर्मुलाबाट लेखे, नंबर अफ ग्राम इक्विवेलेंट इज इक्वल टु वेट बाई इक्विवेलेंट वेट. सो ए को नंबर अफ ग्राम इक्विवेलेंट को फर्मुला हुन्छ वेट अफ ए डिवाइडेड बाई इक्विवेलेंट वेट अफ ए, अनि बीलाई यसरी नै बीलाई पनि के लेख्न सकिन्छ भने इट इज वेट अफ बी डिवाइडेड बाई इक्विभ्यालेन्ट वेट अफ बी, वी क्यान से. ओके, यसलाई हामी सिम्पली लेख्न सक्छौ डब्लु वन बाई ई वन इज इक्वल टु डब्लु टू बाई ई टू, यसलाई डब्लु वन बाई ई वन इज इक्वल टु डब्लु टू बाई ई टू लेख्न सकिन्छ, जहाँ W1 र E1 भनेको फर्स्ट सब्सटेंस को वेट अनि फर्स्ट सब्सटेंस को इक्विवेलेंट वेट हो, त्यसरी नै W2 र E2 भनेको सेकेन्ड सब्सटेंस को वेट अनि सेकेन्ड सब्सटेंस को इक्विवेलेंट वेट हो. ओके, अब यसलाई यदि हामीले वेट र वेटलाई एक साइडमा र इक्विवेलेंट वेटलाई अर्को साइडमा लग्यो भने यो भइहाल्छ तिमीलाई W1 / W2 = E1 / E2, नो,
W1 by W2 is equal to E1 by E2. इसको मतलब कुनै पनि रिएक्शन मा याद राख law of equivalent को यो sentence लाई हामी अर्को पनि एउटा way ले बुझ्न सक्छौं. Law of equivalent ले के भन्छ भने कुनै पनि रिएक्शन मा दुईवटा substance लेउ, त्यो दुईवटा substance को weight को ratio जहिले पनि त्यसको equivalent weight को ratio सँग equal हुन्छ. Law of equivalent weight लाई मैले अर्को way मा भन्नु पर्दा, कुनै पनि दुईवटा सब्सटान्स यदि छ भने त्यो दुईवटा सब्सटान्स को वेट को रेशियो त्यही दुईवटा सब्सटान्स को इक्विभ्यालेन्ट वेट को रेशियो सँग इक्वल हुन्छ. यहाँ दुईवटा सब्सटान्स भनेको एउटा सब्सटान्स ए हो अनि अर्को सब्सटान्स चाहिँ बी हो. त्यसरी नै अझ एउटा इम्पोर्टेन्ट कुरा यहाँ मैले लेखेको छु, 1 ग्राम इक्विभ्यालेन्ट अफ ए रिएक्ट्स विथ 1 ग्राम इक्विभ्यालेन्ट अफ बी. नो, law of equivalent को statement मा हमें एक छोटी फेरी जान्छौं. Law of equivalent ले भन्छ कि कुनै पनि substance को 1 gram equivalent ले अर्को substance को 1 gram equivalent सँग reaction गर्छ. यति मात्र होइन, यो जो product form भइरहेको छ नि, यो product पनि 1 gram equivalent नै form हुन्छ. It means that यो reaction को basis मा भन्नु पर्दा, according to law of equivalent, 1 gram equivalent of A reacts with 1 gram equivalent of B to form 1 gram equivalent of C and 1 gram equivalent of D. Law of equivalent को अनुसार reactant को 1 gram equivalent ले मात्र एक अर्का संग reaction गर्दैन, तर product पनि 1 gram equivalent नहीं form हुन्छ. इसको मतलब यो जुन formula मैले यहाँ अंतिम मा prove गरेको छु, यो फर्मुला रिएक्टेंट को लागि मात्र होइन, यो फर्मुला रिएक्शन मा भएको कुनै पनि दुईवटा सब्सटान्स को लागि अप्लाई गर्न सकिन्छ. रिमेम्बर, ओके, सो यहाँ W1 by W2 is equal to E1 by E2. मैले W1 र E1 A को लागि सपोज गरे अनि W2 र E2 B को लागि. तर यदि हामी A र C लिन्छौं अथवा B र D लाई दुईवटा सब्सटान्स मान्छौं भने त्यसको लागि पनि यो फर्मुला अप्लाई गर्न सकिन्छ. ए र सी को केसमा भन्नु पर्दा, अन्डरस्ट्यान्ड दिस, ओके, ए र सी को केसमा भन्नु पर्दा यो फर्मुला तिमी यदि अप्लाई गरिरहेको छौ भने W1 भनेको ए को वेट, E1 भनेको त्यही ए को इक्विभ्यालेन्ट वेट हुन्छ. त्यसरी नै W2 भनेको सी को वेट अनि E2 भनेको त्यो सी को इक्विभ्यालेन्ट वेट हुन्छ. त्यसरी नै हामी यसलाई, यो फर्मुलालाई B र D को बेसिसमा पनि अप्लाई गर्न सक्छौं. सो दिस इज द कन्सेप्ट अफ law of equivalent अनि यो कन्सेप्ट चाहिँ थुप्रै न्यूमेरिकल्समा काम लाग्छ. अब यहाँ हेर ल, म आज दुईवटा मेथड को बारेमा एक्सप्लेन गर्छु. हाम्रो यहाँ मैले A नम्बर लेखेको छु, तर यो चाहिँ हाम्रो चौथो मेथड हो, किनकि तीनवटा मेथड हामीले अलरेडी पढिसकेका छौं. सो फोर्थ मेथड को नाम छ मेटल डिस्प्लेसमेन्ट मेथड अनि फिफ्थ मेथड को नाम छ डबल डिकम्पोजिशन मेथड. ओके, सो मेटल डिस्प्लेसमेन्ट मेथड मा के हुन्छ भने एउटा मेटल ले अर्को मेटल को सोल्युसन सँग रिएक्शन गर्छ अनि अर्को मेटल लाई त्यो सोल्युसन बाट डिस्प्लेस गर्दिन्छ. यो सेन्टेन्स लाई रिएक्शन बाट बुझ्न अझै सजिलो हुन्छ. अनि त्यो रिएक्शन हाम्रो यो क्वेशन मा छ. यहाँ हेर ल, 5 ग्राम अफ जिंक डिस्प्लेस्ड 4.846 gram of copper from copper sulfate solution. If the equivalent weight of zinc is 32.5, find that of copper. यो क्वेश्चन लाई हामीले यदि बुझ्ने प्रयास गर्यो भने यो क्वेश्चन मा जिंक जुन छ, जिंक लाई हामीले copper sulfate को solution मा राख्यौं. यसको रिएक्शन हेर, यसको रिएक्शन लाई यो क्वेश्चन बाट लेख्न सकिन्छ. जिंक लाई हामीले copper sulfate को solution मा राख्दै छौं अनि जिंक ले के गर्छ भने कॉपर सल्फेट को सोल्युसन बाट कॉपर लाई डिस्प्लेस गर्दिन्छ. नो, यो चाहिँ सिंगल डिस्प्लेसमेन्ट रिएक्शन हो अथवा यसलाई मेटल डिस्प्लेसमेन्ट पनि भनिन्छ. यो चाहिँ मेटल डिस्प्लेसमेन्ट रिएक्शन हो. यहाँ एउटा रिएक्टिभ मेटल ले जिंक कॉपर भन्दा धेरै इलेक्ट्रोपोजिटिभ हुन्छ. नो, सो यहाँ चाहिँ एउटा रिएक्टिभ मेटल ले अर्को लेस रिएक्टिभ मेटल लाई त्यसैको सोल्युसन बाट डिस्प्लेस गर्दैछ. नो, सो यो क्वेशन मा हेर ल, यहाँ चाहिँ हामीसँग चारवटा सब्सटान्स छ. यो law of equivalent को कन्सेप्ट बाट हामी यो न्यूमेरिकल लाई सोल्व गर्न गइरहेका छौं.
सो चारवटा सब्सटान्स यदि छ भने कुनै पनि दुईवटा सब्सटान्स लिन सकिन्छ। हामी त्यो दुईवटा सब्सटान्स लिन्छौँ जुन दुईवटा सब्सटान्ससँग क्वेसन रिलेटेड हुन्छ। नो अब यहाँ हेर, जस्तै कि यो क्वेसनमा जिङ्कको वेट दिएको छ, होइन, यो क्वेसन पनि जिङ्कको वेट दिएको छ। म यसलाई जस्ट रफली यहाँ लेख्छु, फर्स्ट सब्सटान्स हो जिङ्क, फर्स्ट सब्सटान्सको वेटलाई डब्लु वान, इक्विभ्यालेन्ट वेटलाई ई वान, अनि सेकेन्ड सब्सटान्सको वेटलाई डब्लु टू, अनि सेकेन्ड सब्सटान्सको इक्विभ्यालेन्ट वेटलाई ई टूले हामी सपोज गर्छौँ। सो यहाँ चारवटा सब्सटान्स त छ, तर हामी चारवटैलाई एकैचोटि लिँदैनौँ, हामी दुईवटालाई मात्र लिन्छौँ। त्यो दुईवटा सब्सटान्सलाई लिन्छौँ जोसँग क्वेसन रिलेटेड छ। जिङ्कको इन्फर्मेसन दिएको छ अनि कपरको इक्विभ्यालेन्ट वेट निकाल्नु छ। यसको मतलब यो क्वेसन जिङ्क अनि कपरसँग रिलेटेड छ। कपर सल्फेटको सल्युसनको नाम यहाँ दिएको छ, तर यसको मास अथवा यसको इक्विभ्यालेन्ट वेट दिएको छैन। इट मिन्स दिस क्वेसन इज नट रिलेटेड विथ कपर सल्फेट सल्युसन। ओके, अब यहाँ हेर, जिङ्कको वेट दिएको छ जसलाई हामीले डब्लु वानले सपोज गऱ्यौँ, इट इज 5 ग्राम। यो वेट कसको हो हेर, 4.846 ग्राम अफ कपर। नो, यो चाहिँ हाम्रो कपरको वेट हो जुन हाम्रो सेकेन्ड सब्सटान्स हो। कपरको वेटलाई डब्लु टूले इन्डिकेट गर्न सकिन्छ। यसमा यसको भ्यालु हुन्छ तिमीलाई 4.846 ग्राम। अब इक्विभ्यालेन्ट वेट अफ जिङ्क दिएको छ, इक्विभ्यालेन्ट वेट अफ जिङ्कलाई ई1ले सपोज गर्ने। सो इक्विभ्यालेन्ट वेटको भ्यालु यहाँ छ 32.5। त्यसरी नै कपरको, फाइन्ड द्याट अफ कपर भनेको कपरको इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्नु छ। नो, सो नाउ आई थिङ्क वी नो विच फर्मुला यु विल युज हियर। सो नाउ वी विल युज द फर्मुला द्याट वी हेभ गट फ्रम द कन्सेप्ट अफ ल अफ इक्विभ्यालेन्ट। सो ल अफ इक्विभ्यालेन्ट, एकचोटि म फेरि भन्छु, ल अफ इक्विभ्यालेन्टले के पनि भन्छ भने कुनै पनि रिएक्सनमा दुईवटा सब्सटान्सको वेटको रेसियो त्यही दुईवटा सब्सटान्सको इक्विभ्यालेन्ट वेटको रेसियोसँग इक्वल हुन्छ। यहाँ हाम्रो पहिलो सब्सटान्स जिङ्क हो अनि दोस्रो सब्सटान्स चाहिँ कपर हो। सो अब यहाँ लेख, फ्रम ल अफ इक्विभ्यालेन्ट वी ह्याभ, ओके, फ्रम ल अफ इक्विभ्यालेन्ट वी ह्याभ, नाउ एप्लाई द फर्मुला देयर। यो के हुन्छ भने डब्लु वान बाई डब्लु टू इज इक्वल टु ई वान बाई ई टू। सो सबै टर्मको भ्यालु दिएको छ एक्सेप्ट ई टू। सो डब्लु वान, सो यहाँ म यो फर्मुलालाई म अब ई टूको टर्ममा एक्सप्रेस गर्छु। यो भइहाल्छ तिमीलाई ई वान इन्टु डब्लु टू डिभाइडेड बाई डब्लु वान। यसलाई मैले यहाँ सल्भ गर्छु, इट इज ई टू इज इक्वल टु ई वानको भ्यालु हेर, ई वानको भ्यालु छ तिमीलाई, यो मैले क्रस मल्टिप्लाई गरेर ल्याएको। सो ई वानको भ्यालु छ 32.5। त्यसरी नै डब्लु टूको भ्यालु छ 4.846 डिभाइडेड बाई डब्लु वानको भ्यालु कति छ, डब्लु वानको भ्यालु यहाँ छ 5। नो, इट इज 5, ओके। सो यसरी यहाँबाट ई टूको भ्यालु निकाल्न सकिन्छ, यहाँ मैले निकालेर राखेको छु। सो ई टूको भ्यालु आउँछ तिमीलाई 31.5। In this way, we can calculate the equivalent weight of copper here. And in this question, the equivalent weight of copper will be 31.5. No? So, yo method lai meter displacement method bhaninchha. Hamile meter displacement method bata, yo metal ko equivalent weight nikalyau. Meter displacement method ma, law of equivalent ko concept use garinchha. Okay? Okay, now let's come to a new method now, okay? हाम्रो जुन अर्को मेथड छ, यो मेथडको नाम हो डबल डिकम्पोजिसन मेथड। डबल डिकम्पोजिसन मेथडमा अब यहाँ चाहिँ डबल डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ, ओके। सो यो मेथडमा पनि रिएक्सन हुन्छ। सिम्पली याद राख्नु कि कुनै पनि रिएक्सनमा थुप्रै सब्सटान्स हुन्छ, कुनै पनि दुईवटा सब्सटान्स ल्याऊ अनि त्यो दुईवटा सब्सटान्सको वेटको रेसियो जहिले पनि त्यो दुईवटा सब्सटान्सको इक्विभ्यालेन्ट वेटको रेसियोसँग बराबर हुन्छ, यो हामीलाई याद हुनुपर्छ। नो, एन्ड दिस वी केम टु नो विथ द हेल्प अफ द ल अफ इक्विभ्यालेन्ट। ओके ओके, यो क्वेसनलाई म एकचोटि पढ्छु, ध्यान दिएर सुन। दिस क्वेसन इज लाइक दिस, 2 ग्राम अफ एनहाइड्रस BaCl2 भनेको बेरियम क्लोराइड इन अ सल्युसन वाज कम्प्लिटली कन्भर्टेड टु 2.25 ग्राम अफ बेरियम सल्फेट।
क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ बेरियम. यो क्वेसन चाहिँ यति डिटेलमा गएको छैन. यो जुन क्वेसन अघि मैले सल्व गरेँ, यो क्वेसनमा रिएक्टेन्ट के हो र प्रोडक्ट के हो त्यो हामीलाई इजिली थाहा भइरहेको थियो. तर यो क्वेसनमा रिएक्सन जुन छ त्यो कम्प्लिटली एक्सप्लेन गरिएको छैन. यहाँ चाहिँ यति मात्र भनिएको छ कि बेरियम क्लोराइड जुन छ त्यो हामी बेरियम सल्फेटमा चेन्ज गर्दैछौँ. कसरी चेन्ज गर्दैछौँ, बेरियम क्लोराइडलाई केसँग रिएक्सन गरेर त्यसलाई बेरियम सल्फेटमा चेन्ज गर्दैछौँ, त्यो इन्फर्मेसन यहाँ दिएको छैन. सो यो क्वेसनको एक्ज्याक्ट रिएक्सन, यो क्वेसनको कम्प्लिट रिएक्सन लेख्न सकिँदैन. तर क्वेसनको कम्प्लिट रिएक्सन हामीलाई चाहिँदैन भने, किनकि हामीलाई जस्ट दुईवटा सब्सटान्ससँग मतलब छ, त्यो रिएक्सनको सबै सब्सटान्ससँग हामीलाई मतलब छैन. नो, सो यो क्वेसनलाई सिम्पली बुझ्नु पर्दा यहाँ बेरियम क्लोराइड जुन छ त्यो चाहिँ बेरियम सल्फेटमा चेन्ज भइरहेको छ. नो, हाउ इट इज बिङ चेन्ज्ड द्याट वी डोन्ट नो एन्ड इट डज नट म्याटर अल्सो. ओके, सो हाम्रो फर्स्ट सब्सटान्स हो बेरियम क्लोराइड अनि हाम्रो सेकेन्ड सब्सटान्स हो बेरियम सल्फेट. अब हामी यसको वेट अनि इक्विभ्यालेन्ट वेटको कुरा गर्छौँ. अब यहाँ हेर ल, जस्तै कि बेरियम क्लोराइड छ, बेरियम क्लोराइडको मास दिएको छ. यो हाम्रो फर्स्ट सब्सटान्स हो, यसको मासलाई हामी डब्लु वनले इन्डिकेट गर्न सक्छौँ. डब्लु वनको भेल्यु यहाँ छ 2 ग्राम. नो, अब त्यसरी नै बेरियम सल्फेट छ, बेरियम सल्फेटको पनि मास दिएको छ. बेरियम सल्फेटको मास दिएको छ 2.25 ग्राम. कसैको पनि इक्विभ्यालेन्ट वेट दिएको छैन. नो, लाइक वी डोन्ट ह्याभ द इक्विभ्यालेन्ट वेट अफ BaCl2 एन्ड BaSO4 इन द क्वेसन. बट एक्चुली यो क्वेसनमा नि इक्विभ्यालेन्ट वेट जुन छ त्यो चाहिँ डाइरेक्टली दिएको छैन, तर इन्डाइरेक्टली दिएको छ. इन्डाइरेक्टली द इक्विभ्यालेन्ट वेट इज गिभन हियर. ओके, वन स्मल थिङ आई वुड लाइक टु से बिफोर एक्सप्लेनिङ दिस, याद राख, जस्तै कि इक्विभ्यालेन्ट वेटको अझै एउटा कन्सेप्ट छ. लेट्स टक अबाउट द कन्सेप्ट अफ इक्विभ्यालेन्ट वेट, वन मोर कन्सेप्ट अफ इक्विभ्यालेन्ट वेट. ओके, कुनै पनि कम्पाउन्ड जुन हुन्छ नि, जस्तै यहाँ हामी कम्पाउन्डको कुरा गरिरहेका छौँ, यहाँ चाहिँ हामी एलिमेन्टको कुरा गरिरहेका थियौँ. कुनै पनि कम्पाउन्ड जुन हुन्छ त्यो चाहिँ एलिमेन्टको कम्बिनेसनबाट अथवा रेडिकलको कम्बिनेसनबाट बनेको हुन्छ. अनि त्यो कम्पाउन्डमा एलिमेन्ट अथवा रेडिकल जसबाट त्यो कम्पाउन्ड बनेको छ, त्यो एलिमेन्ट अथवा रेडिकल इक्विभ्यालेन्ट प्रपोर्सनमा हुन्छ. इट मिन्स अल द कम्पाउन्ड्स आर मेड बाई द कम्बिनेसन अफ एलिमेन्ट or the combination of radicals which are in the equivalent proportion in that compound. Okay, therefore equivalent weight of compound is equal to the equivalent weight of its constituent particles. kunai pani compound ko jun equivalent weight huncha tyo compound jun jun component le baneko cha tyo component ko equivalent weight ko sum ho. yani ki mano ki a b euta compound ho. Suppose that AB is a compound, okay? अब यो AB compoundमा नि हामीसँग दुईटा कम्पोनेन्ट छ, एउटा छ A अनि अर्को छ B. So AB को equivalent weight कति हुन्छ भने, A को equivalent weightलाई B को equivalent weightसँग जोड दियो भने AB को equivalent weight निस्किन्छ. No? This concept is known as EW concept or equivalent weight concept. कुनै पनि compound को equivalent weight निकाल्नु पर्दा त्यो कम्पाउन्डको कम्पोनेन्टको इक्विभ्यालेन्ट वेटलाई एड गरिदियो भने त्यो कम्पाउन्डको इक्विभ्यालेन्ट वेट निस्किन्छ. एक्जाम्पलको लागि हेर, जस्तै एउटा कम्पाउन्ड छ NaCl. नो, अस्ति मैले NaClको डाइरेक्टली यसको इक्विभ्यालेन्ट वेट निकालेको थिएँ, तिमीहरूलाई याद होला. NaCl एउटा कम्पाउन्ड हो, एउटा साल्ट हो, अनि मैले साल्टको इक्विभ्यालेन्ट वेटको फर्मुला अस्ति भनेको थिएँ. इट वाज व्हाट देयर. जस्तै साल्टको केसमा के हुन्छ भने, हामी साल्टको इक्विभ्यालेन्ट वेटलाई फाइन्ड गर्दाखेरि इट विल बी मोलेक्युलर वेट बाई नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज. नो, साल्टको इक्विभ्यालेन्ट वेटको फर्मुला हुन्छ मोलेक्युलर वेट डिभाइडेड बाई नम्बर अफ पोजिटिभ चार्ज अथवा नम्बर अफ नेगेटिभ चार्ज. एसिडको याद होला, एसिडको इक्विभ्यालेन्ट वेटको फर्मुला हुन्छ मोलेक्युलर वेट बाई बेसिसिटी. बेसको इक्विभ्यालेन्ट वेटको फर्मुला हुन्छ मोलेक्युलर वेट बाई एसिडिटी. नो,
सो यो चाहिँ हामीले इक्विभ्यालेन्ट वेट को सेकेन्ड क्लास में पढेका थियौ हैन। सो त्यो मैले डाइरेक्ट मेथड भनेको थिए, इनडाइरेक्टली पनि निकाल्न सकिन्छ, आन्सर त्यति नै आउँछ। जस्तै कि NaCl जुन छ नि, यो NaCl चाहिँ दुईवटा कम्पोनेन्टले बनेको छ, एउटा Na अथवा Na+ अनि अर्को चाहिँ Cl- हो। म यसको डाइरेक्टली पनि इक्विभ्यालेन्ट वेट निकाल्छु अनि इनडाइरेक्ट मेथड बाट पनि निकाल्छु अनि हामी हेर्छौं कि इक्वल हुन्छ कि हुँदैन भनेर। सो Na को इक्विभ्यालेन्ट वेट हुन्छ तिमीलाई मोलेक्युलर वेट बाई, शॉर्टकट में मैं लेखे नंबर अफ पोजिटिव चार्ज और नेगेटिव चार्ज। इसको मोलिकुलर वेट एटोमिक वेट जोड़ दे, मोलिकुलर वेट निस्किन सोडियम को 23 क्लोरीन को 35.5। सो यो भैया तिमी 23 + 35.5 मैं डायरेक्टली लिख 58.5 डिवाइडेड बाई नंबर अफ पोजिटिव चार्ज और नेगेटिव चार्ज। या तो पोजिटिव चार्ज को नंबर लिने अथवा नेगेटिव चार्ज को नंबर लिने, दुईटैको नम्बर यहाँ 1 छ। सो मानौ कि हामीले पोजिटिभ चार्जको नम्बर लियौ, सो डिवाइडेड बाई 1, सो यसको इक्विभ्यालेन्ट वेट हुन्छ 58.5। अब यसको इक्विभ्यालेन्ट वेट हामी इनडाइरेक्ट मेथडबाट निकाल्छौ, नो EW कन्सेप्टको मेथडबाट निकाल्छौ। सो EW कन्सेप्टको मेथडबाट NaCl को इक्विभ्यालेन्ट वेट के हुन्छ भने इक्विभ्यालेन्ट वेट अफ फर्स्ट कम्पोनेन्ट, यसको फर्स्ट कम्पोनेन्ट छ Na+, अनि इक्विवेलेंट वेट ऑफ सेकेंड कंपोनेंट दैट इज Cl-। इक्विवेलेंट वेट ऑफ NaCl इज इक्वल टू इक्विवेलेंट वेट ऑफ Na+ एंड इक्विवेलेंट वेट ऑफ Cl-। जति एउटा कंपोनेंट छ सब कंपोनेंट को इक्विवेलेंट वेट लाई एड कर दे, नो। सो अब हामी Na+ र Cl- को इक्विवेलेंट वेट कसरी निकाल्छौ? Na+ र Cl- रेडिकल हो, अस्ति मैले रेडिकल को पनि इक्विवेलेंट वेट निकाल्ने फर्मुला भनेको थिए। रेडिकल या तो सिंगल एटम हुन सक्छ या तो ग्रुप अफ एटम हुन सक्छ, हैन। यदि सिंगल एटम में चार्ज छ भने त्यो पनि रेडिकल हो, यदि ग्रुप अफ एटम में चार्ज छ भने त्यो पनि रेडिकल हो। अब यहाँ हेर ल, सिंगल एटम में यदि चार्ज छ भने रेडिकल को फर्मुला हुन्छ एटोमिक वेट बाई पोजिटिव अथवा नेगेटिव चार्ज प्लस, यहाँ पनि सिंगल एटम में चार्ज छ सो एटोमिक वेट बाई पोजिटिव अथवा नेगेटिव चार्ज। ग्रुप अफ एटम में यदि चार्ज छ भने सिम्पली एटोमिक वेट चाहिँ मोलिक्युलर वेट बाट रिप्लेस भइहाल्छ। जस्तै कि हामीलाई यदि SO4- को इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने त्यहाँ फर्मुला हुन्छ मोलिक्युलर वेट बाई नंबर अफ पोजिटिव चार्ज अथवा नेगेटिव चार्ज। जुन चार्ज छ त्यो चार्ज को नंबर बाट त्यसको मोलिक्युलर वेट लाई डिवाइड गर्ने यदि ग्रुप अफ एटम छ भने, अनि सिंगल एटम यदि छ भने जति एउटा चार्ज छ त्यो नम्बर अफ चार्ज बाट त्यसको एटोमिक वेट लाई डिवाइड गर्ने। सो सोडियम छ, सोडियम को एटोमिक वेट हुन्छ तिमीलाई 23, रिमेम्बर सोडियम अथवा सोडियम आयन एटोमिक वेट 23 नै हुन्छ, नो। सो 23 हुन्छ अनि डिवाइड बाई, यहाँ चाहिँ पोजिटिव चार्ज छ, नेगेटिव चार्ज छैन र एउटा पोजिटिव चार्ज छ। त्यसरी नै Cl- छ, यसको एटोमिक वेट हुन्छ तिमीलाई 35.5, यहाँ चाहिँ नेगेटिव चार्ज छ अनि एउटा नेगेटिव चार्ज छ। यसलाई सोल्भ गर, इट विल अगेन कम हियर 58.5, नो। सो डाइरेक्ट मेथड डाइरेक्ट वे बाट पनि 58.5 आयो अनि EW कन्सेप्ट बाट पनि 58.5 आयो। सो इन सर्ट, कुनै पनि कम्पाउन्ड को इक्विभ्यालेन्ट वेट भन्नाले त्यो कम्पाउन्ड को कम्पोनेन्ट को इक्विभ्यालेन्ट वेट को सम हो। कंपाउंड में जति एउटा कंपोनेंट छ त्यो सबै कंपोनेंट को इक्विभ्यालेन्ट वेट लाई एड गर्दियो भने कंपाउंड को फाइनल इक्विभ्यालेन्ट वेट निस्किन्छ, नो। सो यो जुन कन्सेप्ट मैले यहाँ भनेको छु नि, त्यो यो कन्सेप्ट चाहिँ सबै कंपाउंड में लागू हुन्छ, यो पनि कंपाउंड हो। अब यहाँ हेर ल, कसरी यो कन्सेप्ट हामी यसमा अप्लाई गर्छौं, ओके, सी हियर नाउ। सो यहाँ चाहिँ E1 र E2 को भ्यालु दिएको छैन, तर पनि यो क्वेशनलाई हामी सल्व गर्न सक्छौ फ्रम द फेरियसमा ल अफ इक्विभ्यालेन्ट लाई अप्लाई गर। फ्रम द ल अफ इक्विभ्यालेन्ट वी ह्याभ फर्स्ट सब्सटेन्स को फर्स्ट सब्सटेन्स अनि सेकेन्ड सब्सटेन्स को वेट को रेसियो त्यो दुईवटा सब्सटेन्स को इक्विभ्यालेन्ट वेट को रेसियो सँग बराबर हुन्छ। सेम फर्मुला हामीले यहाँ पनि अप्लाई गर्यौं। यो क्वेशनमा वेट दिएको छ,
फर्स्ट सब्सटेंस भनेको याद राख्नु BaCl2 हो अनि सेकेन्ड सब्सटेंस भनेको BaSO4 हो. BaCl2 को वेट दिएको छ 2 अनि BaSO4 को वेट दिएको छ 2.25. अब यहाँ इवन भनेको नि BaCl2 को इक्विभेलेंट वेट हो. अब यहाँ हेर ल BaCl2 भनेको त कम्पाउन्ड हो अनि हामीलाई Ba को मात्र इक्विभेलेंट वेट निकाल्नु छ हैन रे. We need to find the equivalent weight of barium. So now can you say me what will be the equivalent weight of BaCl2? अघि मैले NaCl को example मा भनेको थिए NaCl को equivalent weight भनेको equivalent weight of Na plus plus equivalent weight of Cl minus. So यहाँ चाहिँ के लेख्न सकिन्छ भने equivalent weight of BaCl2 लाई लेख्न सकिन्छ equivalent weight of Ba. चार्ज नदिदा पनि हुन्छ अथवा यसमा 2 प्लस हुन्छ Ba2 प्लस प्लस इक्विभेलेंट वेट अफ Cl माइनस चार्ज यसमा नदिदा पनि हुन्छ नो Cl माइनस. सो यहाँ चाहिँ अब डिवाइडेड बाइ यो मैले BaCl2 को लागि लेखे ल किनकि BaCl2 कम्पाउन्ड हो यसको कम्पोनेन्ट हो Ba र Cl अनि Ba अनि Cl को इक्विभेलेंट वेट लाई एड गर्दियो भने BaCl2 को इक्विभेलेंट वेट निस्किन्छ. अब चाहिँ यहाँ हेर BaSO4 मा हेर BaSO4 को इक्विभेलेंट वेट हुन्छ इक्विभेलेंट वेट अफ Ba एन्ड प्लस इक्विभेलेंट वेट अफ SO4 नो. सो दिस इज द एक्सपान्डेड फर्म अफ इक्विभेलेंट वेट अफ BaSO4. यसमा चार्ज पनि लेख्न सकिन्छ जस्तै Ba छ भने 2 प्लस Cl छ भने एउटा माइनस यहाँ फेरि Ba छ भने 2 प्लस SO4 छ भने दुईटा माइनस हुन्छ नो. यहाँ चाहिँ Cl2 छ यसमा हामी 2Cl- पनि लेख्न सक्थ्यौं तर इन्फर्मेसन को लागि म भन्छु 2Cl- को इक्विभेलेंट वेट अथवा Cl- को इक्विभेलेंट वेट निकाल्यो भने सेम नै हुन्छ इट विल बी सेम ओके. Cl- को इक्विभेलेंट वेट जति हुन्छ नि 2Cl- को इक्विभेलेंट वेट त्यति नै हुन्छ किनकि यो 2Cl- मा यो जुन 2 छ माथि र तल को यो 2 क्यान्सल हुन्छ जस्तै यहाँ हेर ल लाइक वी नीड टु फाइन्ड द इक्विभेलेंट वेट अफ 2Cl- हियर. Cl- भनेको मैले भने यो चाहिँ रेडिकल हो रेडिकल मा पनि यो सिंगल एटम हो सो यसको इक्विभेलेंट वेट हुन्छ तिमीलाई एटोमिक वेट बाइ पोजिटिभ अथवा नेगेटिभ चार्ज यसको एटोमिक वेट हुन्छ 2Cl छ सो 2 35.5 अनि डिवाइडेड बाइ 2Cl- भनेको नि यहाँ चाहिँ दुईटा माइनस छ नो. सो डिवाइडेड बाइ 2 सो माथि को 2 र तल को 2 क्यान्सल भयो सो इट इज 35.5 ओन्ली. सो Cl- अथवा 2Cl- को इक्विभेलेंट वेट सेम हुने भएकोले मैले यहाँ Cl- मात्र लेखे. अब मानौ कि यो जुन बेरियम छ मानौ कि बेरियम को त इक्विभेलेंट वेट हामीलाई निकाल्नु छ लेट इट बी x ओके और 2 डिवाइडेड बाइ 2.25 इज इक्वल टू यसलाई x मान्ने प्लस Cl- को इक्विभेलेंट वेट कति हुन्छ इट इज 35.5 ओके डिवाइडेड बाइ तल पनि बेरियम छ यो पनि x नै हुन्छ अनि सल्फेट को इक्विभेलेंट वेट कति हुन्छ नो. फेरि म यहाँ रफली यसको निकाल्छु इक्विभेलेंट वेट अफ सल्फेट हेर कति हुन्छ यो हुन्छ तिमीलाई मोलेक्युलर वेट किनकि यो ग्रुप अफ एटम हो यो मोलेक्युलर वेट डिवाइड बाइ पोजिटिभ और नेगेटिभ चार्ज यसको मोलेक्युलर वेट हुन्छ तिमीलाई SO4 छ सो एटोमिक वेट लाई एड गर्दियो यसको मोलेक्युलर वेट म यहाँ डाइरेक्टली लेख्छु इट विल बी 96 डिवाइडेड बाइ 2 किनकि यहाँ चाहिँ दुईटा नेगेटिभ चार्ज छ सो इट विल बी हियर नाउ 48 ओके. सो यो भइहाल्छ तिमीलाई 48. अब यसलाई अलिकति सल्भ गर्नु पर्यो सो अब यहाँ चाहिँ क्रिस क्रस मल्टिप्लाई गर इट विल बी हियर नाउ 2x प्लस 2 इन्टु 48 भनेको 96 अनि यो भइहाल्छ तिमीलाई 2.25x प्लस 35.5 इन्टु 2.25 मैले यहाँ क्यालकुलेसन गरेको छु इट इज 79.875. अब के गर भने नम्बर नम्बरलाई एक साइडमा अनि एक्स एक्स वाला टर्मलाई एक साइडमा ल्याऊ म यहाँ डाइरेक्टली सल्भ गरेर लेख्छु यो दुईटा टर्म क्यान्सल हुन्छ इट विल बी 0.25x यो दुईटा नम्बर क्यान्सल हुन्छ यो भइहाल्छ तिमीलाई 16.125. अब x भइहाल्छ 16.125 डिवाइड बाई 0.25 इट विल बी 64.5. सो दिस इज द इक्विभेलेंट वेट अफ बेरियम नो. सो
आज जो न्यूमरिकल हामीले सॉल्व गर्यौं यो न्यूमरिकल लाई हामीले लॉ अफ इक्विवेलेंट को कन्सेप्ट को हेल्पले सॉल्व गर्यौं नो सो इक्विवेलेंट वेट मा यति नै छ इक्विवेलेंट वेट एउटा धेरै इम्पोर्टेन्ट टपिक हो धेरै बेसिक टपिक हो नो यो टपिक यो लेसन को लागि मात्र होइन केमिस्ट्री को अरु पनि थुप्रै लेसन को लागि हो नो सो यो टपिक आज हामीले कम्प्लिट गर्यौं नेक्स्ट नेक्स्ट भिडियो मा म एउटा अर्को टपिक एक्सप्लेन गर्छु त्यो टपिक को नाम हो इम्पेरिकल फर्मुला एन्ड पर्सेंटेज कम्पोजिशन नो त्यो चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गर्छु अहिलेको लागि यति नै थ्याङ्क यू